असोजको 3 गतेका दिनमा 9 वर्ष पुरा हुन्छ र 10औं वर्षमा हामी प्रवेश गर्छौँ। वास्तवमा 10 वर्ष पुरा भएर अनि 10 वर्षको अनुभव प्राप्त गरेर व्यापक छलफल गरेर समीक्षा गरेर संविधान संशोधनको दिशामा अगाडि बढ्न सके राम्रो हुन्थ्यो, किनभने कुनै पनि संविधान अपरिवर्तनीय हुँदैन, असंशोधनीय हुँदैन, त्यसले समयकाल परिस्थिति अनुसार कतिपय कुराहरूमा परिवर्तन गर्नुपर्छ, कतिपय कुराहरूमा सुधार गर्नुपर्छ, संशोधन गर्नुपर्छ। संसारका प्रत्येक संविधान यस्तै हुन्छ, त्यसो हुनाले पनि हाम्रो यो संविधानमा संशोधन गर्ने प्रावधान पनि छ। अब प्रावधान भइसकेपछि संविधान संशोधन गर्ने अधिकार संसदलाई हुन्छ, संसदमा सांसदहरूलाई हुन्छ, सांसदहरू र राजनीतिक दलहरूले नै यसबारेमा सोच्ने कुरा हो। त्यसो हुनाले जुन यो सार्वजनिक छलफलको विषय बनाउनुपर्छ, यो संसदको विषय मात्र पनि होइन, यो आम जनताको राष्ट्रको सरोकारको विषय पनि हो। त्यसो हुनाले जनताको चाहना र भावनालाई र हाम्रो आजसम्मको कामहरूलाई ध्यानमा राखेर हामीले कुन कुन पक्षहरू अलि नमिलेको देखियो, केमा सुधार गर्नुपर्ने आवश्यकता छ भन्ने बारेमा बृहत् छलफल गर्नुपर्दथ्यो। तर जसरी अहिले संशोधनका कुरा ल्याइएका छन् त्यो मध्यरातमा हस्ताक्षर गरेर बडो शङ्कास्पद देखिन्छ, यसभित्र राम्रो नियत छ कि छैन बुझ्न सकिँदैन, यसै भन्न सकिँदैन। त्यसो हुनाले अब यो जुन ढङ्गले यो अचानक दुईवटा पार्टीको निजी पेवा जस्तो ठानेर यो संविधानलाई आफ्नो पेवा ठानेर जसरी लिन खोजियो त्यो बेठेको, पहिले पनि यो संविधानलाई नै मिच्ने कोसिस भएको थियो, त्यही सोचकै कारणले हो, त्यही सोचको यो निरन्तरता नै हो। त्यसो हुनाले यसलाई गुपचुप मध्यरातमा सहमतिको विषय नबनाएर व्यापक जनताको माझमा पस्किनु पर्दथ्यो, ठुलो बृहत् दायरामा छलफल चलाउनु पर्दथ्यो, राज्यका मात्रै होइन समाजका सबै सेक्सनलाई यसमा सहभागी गराउनु पाए राम्रो हुन्थ्यो, अहिले पनि सहभागी गराउनु पर्छ, अहिले पनि यसलाई चाहिँ गुपचुप रूपमा पास गर्ने कुरा गर्न हुँदैन। अब संविधान चाहिँ सफलै हो, तर कुनै पनि संविधान आफैमा अपरिवर्तनीय असंशोधनीय हुँदैन, समयकाल परिस्थिति अनुसार नै अनुभवहरू प्राप्त गर्नुपर्छ, अभ्यासहरूको समीक्षा गर्नुपर्छ, त्यस क्रममा कतिपय कुराहरूको कमजोरी भएको छ भने त्यसलाई सुधार गर्नुपर्छ, संशोधन गर्नुपर्छ। जस्तो यहाँ यो पनि सहमतिकै दस्तावेज हो, यो विभिन्न पक्षहरूको बिचमा सहमति नभएको भए संविधान बन्ने थिएन। त्यसो हुनाले सहमति गर्दाखेरि कतिपय कुराहरू अरूको पनि मानिदिनुपर्ने स्थिति बन्थ्यो, त्यसरी मानिएको पनि छ। उदाहरणको निम्ति जिल्लालाई जसरी कमजोर बनाइयो त्यसको विरोधमा छु म, जिल्लालाई शक्तिशाली इकाइको निकायको रूपमा राख्नु पर्दथ्यो, राख्नुपर्छ भन्ने मेरो अहिले पनि मान्यता छ, किनभने जिल्लामा तपाईँले विकास निर्माणको कामलाई अघि बढाउने कुरा होस्, शान्ति सुरक्षालाई प्रभावकारी रूपमा सञ्चालन गर्ने कुरा होस्, यी दुइटैको निम्ति जिल्लाको यदि इकाइलाई बलियो बनाउनु भयो भने त्यसपछि त्यसले राम्ररी अनुगमन गर्न सक्छ, केन्द्र आफैले पनि तलको माध्यम बिना एक्लै अनुगमन गर्न सम्भव हुँदैन, त्यसरी प्रदेशको पनि अधिकारको बारेमा अधिकारहरू अलिक थप गर्न सकेको भए राम्रो हुन्थ्यो। अधिकार त हामीले दिएका छौँ कतिपय निकायलाई, तर कर्तव्य पालन गर्ने कुरामा ध्यान गएको छैन, अनुगमन प्रणाली हाम्रो कमजोर छ, अनुगमनको सिस्टम बलियो भएको छैन, त्यसैले सम्पूर्ण कामहरूमा हाम्रो समस्या कहाँ छ भने मूल्याङ्कन गर्ने, अनुगमन गर्ने, के भन्छन् सुपरभिजन गर्ने र त्यसको आधारमा कमी त्रुटिहरू जुन छन् सुधार गर्ने दिशामा जसरी अघि बढ्नु पर्थ्यो हामी बढ्न सकेका छैनौँ। त्यसै गरी यो विभिन्न पक्षहरूको बारेमा कुरा के छ भने प्रदेशको सभाहरू प्रदेश को इकाइलाई पाउनुपर्ने अधिकारहरूले प्राप्त गरेको छैन, त्यो बिना अधिकारको निकाय किन राख्ने। त्यसै गरी कतिपय अरू पदहरू छन्, जस्तो मान्यौँ प्रदेश प्रमुखहरू के गर्ने, प्रदेश प्रमुखमा लाग्ने त्यो खर्च वर्चहरू के गर्ने, उपराष्ट्रपतिको पदलाई के गर्ने, त्यसै गरी राष्ट्रिय सभाको अध्यक्ष पदलाई के गर्ने, यी विभिन्न देशका आफ्ना आफ्ना अनुभवहरू छन्,
हाम्रो अनुभवले के भन्छ यो पनि वृहत छलफलको विषय बनाउनु पर्छ। विभिन्न पक्षहरू छन् जस्तो समावेशितालाई हामीले पालन गर्ने कुराको सन्दर्भमा कहाँ कहाँ समस्याहरू देखा परेका छन्, त्यो समावेशिताको मूल्य र मान्यतालाई हामीले आत्मसात त गऱ्यौँ, लोकतान्त्रिकरणको मूल्य र मान्यतालाई आत्मसात त गऱ्यौँ, सुशासनको मूल्य र मान्यतालाई आत्मसात त गऱ्यौँ, त यी तिनटै कुराहरूको सन्दर्भमा हामीले काम र परिणाम यो दुइटैलाई चाहिँ आवश्यक अधिकार र कर्तव्यको संयोजन कति हुन सकेको छ त्यसको बारेमा पनि राम्ररी अध्ययन गर्ने समीक्षा गर्ने गर्ने कुराको आवश्यकता छ। संसारको निर्वाचन प्रणाली भन्नुहोस् या शासकीय प्रणाली भन्नुहोस् यो दुइटै कुराको बारेमा जुन बहस उठिरहेको छ यो छलफल गर्नैपर्ने कुरा पनि हो, किनभने संसारको कुनै पनि शासन प्रणाली आफैमा पनि उत्कृष्ट छैन। राष्ट्रपति भएको प्रणालीका एक भारी समस्याहरू छन्, तानाशाही जसरी लाद्ने गरिएको छ त्यसबाट पनि त शिक्षा त लिनु पर्यो। त्यसै गरी राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा अधिकारको बाँडफाँड गर्ने अर्को प्रणाली छ त्यसको पनि त आफ्नै समस्या त छ। फ्रान्सको कुरा हेरेर मात्रै भएन, श्रीलङ्काको पनि अनुभव हेर्नु पर्यो। राष्ट्रपतिको सन्दर्भमा तपाईँले फिलिपिन्सको मात्रै हेरेर पनि भएन, इन्डोनेसियाको पनि त हेर्नु पर्यो, ब्राजिल र अरू देशहरूको पनि त हेर्नु पर्यो। त्यसै गरी यो वेस्टमिन्स्टर मोडेल जुन भनिन्छ ब्रिटिस मोडेलको जुन सिस्टम छ संसदले प्रधानमन्त्रीको चयन गर्ने र त्यहाँ त्यसपछि बहुमत प्राप्त गरेकाले प्रधानमन्त्री हुने अनि त्यसपछि अल्पमतमा भएकाले प्रमुख प्रतिपक्ष हुने यी कुराहरूको सन्दर्भमा हामी कहाँ त विचित्र देखियो। पहिलो सबभन्दा ठुलो पार्टी र दोस्रो सबभन्दा ठुलो पार्टी दुइटै सरकारमा गए, अब कस्तो प्रतिस्पर्धा होला यी दुइटामध्ये एउटाले त ठुलो पार्टी बन्न त खोज्छ बहुमत ल्याउन त खोज्छ अनि त्यसपछि अहिले के त्यस कुनै राष्ट्रिय सङ्कटमा देश परेको स्थिति हो र कि राष्ट्रिय सहमतिको सरकार बनाउन खोजेको हो र यो किन गरिएको होला भन्ने गम्भीर प्रश्नहरू खडा भएको छ। त्यस हुनाले यी सबै कुराहरूको सन्दर्भमा हामीले छलफल गर्नुपर्छ। तर कुनै पनि सिस्टम आफैमा पर्फेक्ट छैन, त्यहाँको जनता त्यहाँको राजनीतिक दलहरू र नेताहरूको भूमिका महत्त्वपूर्ण हुने गर्दछ। त्यस सिस्टममा रहेका त्रुटिलाई सुधार्दै जानुपर्दछ। हामीले पनि यो ट्रेडिसनल वेस्टमिन्स्टर सिस्टम पालन गरेका छैनौँ, हामीले हाम्रै देशमा अनुभवको आधारमा अलिकता सुधार्दै अगाडि बढ्दै आएका पनि छौँ। निर्वाचन प्रणालीकै कुरा गर्ने हो भने पनि हामीले समानुपातिक निर्वाचन प्रणालीको पनि अभ्यास गऱ्यौँ, त्यसका पनि विकृतिहरू पनि देखिरहेका छौँ र त्यसका पनि आफ्नै लिमिटेसन देखाइ गरेका छौँ। किनभने एक तिहाई महिलाको उपस्थिति तपाईँ कसरी गराउन सक्नुहुन्छ, दलितहरूको पनि उपस्थिति तपाईँ कसरी गराउन सक्नुहुन्छ, इन्क्लुसिभ कसरी बनाउन सक्नुहुन्छ, यी सबै कुराको सन्दर्भमा पनि कुनै न कुनै उपाय त खोज्नुपर्छ। त्यो उपाय खोज्ने सन्दर्भमा तल्लो सदनलाई हामी प्रत्यक्ष निर्वाचनबाट ल्याउने फर्स्ट पास द पोस्ट सिस्टमको आधारमा ल्याउँ भन्ने कुरा आयो र अप्पर हाउसलाई हामी बरु समानुपातिकको आधारमा गरौँ भन्ने पनि कुरा भयो। अहिलेसम्म हामीले यसमा धेरै प्रवेश किन गरेका छैनौँ भने यो अहिले हामीले छलफलको विषय नै बनाएका छैनौँ, किन नयाँ सिरामा छलफल गर्नु पर्यो। हाम्रो अहिले एजेन्डा हामीले बनाएका छैनौँ, हामीभित्रै पनि छलफलको आवश्यकता छ। त्यसको निम्ति पहिले वृहत छलफलको प्रक्रिया सुरु हुनु पर्यो। हामी नयाँ सिराले सोच्छौँला, मेरो आफ्नै निजी धारणा होला, मैले निजी धारणा भन्दै हिँड्ने कुरो त भएन। यो अहिलेसम्म पार्टीले जुन स्थापित धारणा छ त्यसको आधारमा उभिएला, त्यसमा फेरि पुनर्विचार गर्नुपर्ने आवश्यक छ कि म देखिरहेको छैन। सबभन्दा पहिले राम्रो काम गरेर देखाउनु पर्यो, भ्रष्टाचारको अन्त्य गर्नु पर्यो र त्यसपछि सुशासनको प्रत्याभूति गर्नु पर्यो अनि विकास निर्माणको कामलाई गति दिनु पर्यो। र विकास भनेको के हो भन्दाखेरि तपाईँले प्रतिफल प्राप्त भएको चाहिँ ठाउँमा लगानी गर्नु पर्यो, प्रतिफल प्राप्त नहुने ठाउँहरूमा लगानी गर्ने होइन। त्यसो हुनाले तपाईँले अहिले हवाईजहाजमा लगानी गर्ने होइन, अहिले टावरहरूमा लगानी गर्ने होइन, अनुत्पादक क्षेत्रमा गर्ने होइन, रोजगारी प्रबन्धन गर्ने क्षेत्रमा, उत्पादन वृद्धि गर्ने क्षेत्रमा, राज्यलाई आत्मनिर्भर अर्थतन्त्रको दिशामा, कृषि क्षेत्रलाई आत्मनिर्भर बनाउने दिशामा अघि बढ्ने कुराहरूमा कृषिलाई पहिलो प्राथमिकता दिन सक्नु पर्यो र कृषिलाई प्राथमिकता दिनुको साथसाथै जल विद्युत र पर्यटन त्यसलाई हाम्रो यो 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 चाहिँ इन्जिन अफ ग्रोथ ग्रोथको इन्जिनको रूपमा प्रयोग गर्नु पर्यो
अनि पूर्वाधारलाई महत्त्व, शिक्षा र स्वास्थ्यलाई तदनुरूप नै, मानव संसाधनको विकासलाई तदनुरूप नै महत्त्व दिनु पर्यो। त्यसपछि तपाईँले अध्ययन, अनुसन्धान अनि मूल्याङ्कन पद्धतिमा लगानी गर्नुपऱ्यो। अनुसन्धान नै नगरिकन, राम्रो परिस्थितिको विश्लेषण नगरिकन लगानी गर्ने जुन हँसुवा पारा छ त्यसलाई अन्त्य गर्नुपऱ्यो। त्यसपछि काम गर्न दिनुहुन्छ, कामै समयमा सम्पन्न हुँदैन, अधुरो काम छोडिन्छ, क्वालिटीको काम हुँदैन, दण्डित केही गरिँदैन, दण्ड र पुरस्कारको प्रणाली स्थापित भइरहेको छैन, त्यसमा ध्यान दिनुपऱ्यो। अर्थात् सुशासनको मान्यतालाई हामीले अर्थात् ध्यान दिनुपर्ने आवश्यकता छ। त्यसैले गर्नुपर्ने काम नगर्ने, नगरी नहुने गर्ने काममा ध्यान नदिने, अनि अरू ठुल्ठुला कुरा गरेको कुनै अर्थ हुन्छ? त्यसको कतिपय कुराहरूको प्रष्टता चाहियो भने अदालतले, सर्वोच्च अदालतले, संवैधानिक अदालतले त्यसको व्याख्या गरिदिनुपर्छ। किन संविधानका प्रत्येक प्रावधानहरूलाई बुझ्ने, व्याख्या गर्ने एउटा आधार हुन्छ। हामी कहाँ त्यो बेलामा भएका बहसहरूको त्यो बेग्लै राख्नु पर्थ्यो रेकर्ड, आधिकारिकता दिएर। जसरी 47 सालको संविधान बनाउँदाखेरि हामीले संविधान निर्माताहरूको सोच के हो भन्ने कुराको निम्ति त्यो सबै बहस नोटहरू राखेका थियौँ। अहिले पनि बहस नोटहरू राखिएका छैनन्। बरु हाम्रो एकजना पूर्व मन्त्री प्रेमबहादुर सिंहले एउटा किताब तयार गर्दै हुनुहुन्छ, उहाँले त्यो बेलाको जम्मै बहसहरूलाई एउटै किताबमा उहाँले सङ्कलन गरिरहनु भएको छ। त त्यसमा बहस, संविधान निर्माताहरूको सोच के हो त्यसलाई हेरिन्छ अन्त अन्त पनि, तर अन्तिम व्याख्या भनेको फेरि संवैधानिक अदालतले गर्छ। त्यसले व्याख्या गरेर प्रश्न पारिदिनु पऱ्यो। राष्ट्रपतिको अधिकारको सन्दर्भमा कुनै अस्पष्टता छ भने त्यो गर्नु पऱ्यो। रामवरण यादवजीले त्यो बेलामा त राजनीतिक दलहरूको साथ र सहयोग समर्थनबाट गर्नुभएको, एकलौटी गरेको होइन। तर पछिल्लो कालमा त्यो कुरा चाहिँ एउटा पार्टीको निम्ति मात्रै गरियो, जसलाई सर्वोच्च अदालतले अस्वीकार गरिदियो। त्यसबाट थाहा हुन्छ नि, सर्वोच्चले त्यो कुरालाई, राष्ट्रपतिको त्यो कदमलाई अस्वीकार गर्यो भनेपछि त सर्वोच्चले गरेको फैसलाले नै जनभावनाको पनि कदर, संविधानको मूल मर्मको पनि रक्षा गर्ने काम गर्यो। त्यो थ्रेसहोल्डहरू बढाउने कुरा भनेको यो आफ्नो पार्टीलाई कसरी सबभन्दा लार्जेस्ट पार्टी बनाउने, अरू पार्टीलाई कसरी सिद्ध्याउने काम गरेर होइन, जनताको मन जितेर होइन, चुनावमा बहुमत ल्याएर होइन, अरू पार्टीलाई टुक्र्याएर अनि त्यसपछि लोभ लालच बाँडेर अनि त्यसपछि यो चाहिँ थ्रेसहोल्ड बढाएर यो सबै गरेर द्विदलीय शासन, एकदलीय शासन, द्विदलीय होइन त्यो, एकदलीय शासनको दिशामा जाने कदम हो। यो समयमा बुझिएन भने पछि पछताउनु पर्ने हुन्छ। छलफल गर्न सकिएला, तर दुईवटा सदन हुँदाखेरि बौद्धिक व्यक्तित्वहरूलाई या अपरिहार्य रूपमा त्यस्ता खालका विज्ञहरूलाई, त्यस्ता व्यक्तित्वहरूलाई ठाउँ दिने स्थान हो राष्ट्रिय सभा। त्यसै गरी समावेशी बनाउनको लागि पनि त्यसले भूमिका खेल्न सक्दछ। छन् त्यसको आवश्यकता त देखिन्छ, होइन तपाईँ कसरी पुरा गर्नुहुन्छ त? त्यसरी त्यो आवश्यकतालाई पुरा गर्नका लागि दुईवटा राख्दा राम्रो हुन्छ। अब एउटैमा सबैलाई मिलाउँ भन्दाखेरि अब त्यसले कतिको भ्याउन सक्छ? छलफलको विषय बनाऊ, हामी छलफल गर्न तयार छौँ।